ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव ओंकाराय नमो नमः ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव ओंकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। कला धर्म संस्कार र संस्कृतिको संवाहक ओंकार टेलिभिजनबाट म ललिता सिग्देल हजुरहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी आराध्य देव भगवान श्री पशुपतिनाथ मन्दिरको परिसरमा आइपुगेका छौँ र यहाँहरूले अहिले मेरो पृष्ठभूमिमा यहाँ देखिरहनु भएको छ, मृत शरीरलाई यहाँ दाह संस्कार दिइरहेको अवस्थामा यहाँहरूले अहिले देखिरहनु भएको छ। एकछिन उक्त दृश्यतर्फ यहाँहरूलाई लैजान चाहन्छु। माटोको बिछौना माटोकै सिरानी मिल्नु छ माटोमा नै भनेर खरानी। दर्शकवृन्द, साँच्ची नै हाम्रो जिन्दगी के छ र किन जिन्दगीमा लोभ लालच गर्ने? हेर्नुहोस् त, यहाँ अहिले देखिरहनु भएको छ पशुपतिनाथको मन्दिर परिसर, यहाँ आर्यघाटमा दाह संस्कारको काम भइरहेको छ। हाम्रो जीवन किन छ र किन लोभ गर्ने? आज हामी भोलि यही स्थानमा आउनेछौँ, किन छ र हाम्रो जिन्दगी? यो दृश्य देख्दा जिन्दगीमा किन घमण्ड गर्ने, किन लोभ गर्ने, किन ईर्ष्या गर्ने, किन डाहा गर्ने? एक बारको मनुष्य चोला दुरै दुरै पाइँदैन, त्यसैले हामी सबै मिलेर आफ्नो जिन्दगीमा जति बाँचिन्छ त्यति समयमा राम्रो काम गर्दै सत्कर्म गर्दै अगाडि बढौँ। र यो दृश्य यहाँहरूले अहिले देखिरहनु भएको छ, यो दृश्यबाट केही प्रेरणा सायद हजुरहरूलाई मिलिरहेको छ भन्ने आशा गरिरहेको छु मैले। दर्शकवृन्द, आज हामी पशुपतिनाथ मन्दिर परिसरमा छौँ र यहाँका गतिविधिहरू यहाँलाई देखाइरहेका छौँ। यहाँ विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरूको विशेष गरी सोमबारका दिन यहाँ भिड लाग्ने गर्दछ। तिजको दिन, शिवरात्रिको दिन र अन्य सोमबारका दिन यहाँ भक्तजनहरूको एकदमै भिडभाड लाग्ने गर्दछ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि निकै आगमन हुने गरेको छ। विभिन्न स्वदेश तथा विदेशबाट पाल्नुहुने पर्यटकहरूले यहाँका गतिविधिहरूलाई पनि डकुमेन्ट्री बनाएर उहाँहरूले हालिरहेको पनि हामीले देखिरहेका छौँ, यहाँले देखिरहनु पनि भएको छ। र आज हामी ओंकार टेलिभिजनबाट हामी यस श्री पशुपतिनाथ भगवान्को मन्दिर परिसरमा आएर यहाँका गतिविधिहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नका लागि हामी यहाँ आइपुगेका हौँ।
दर्शकबिन हामी अहिले आर्यदेवी भगवान श्री पशुपतिनाथ मन्दिरको प्राङ्गणमा छौँ र यहाँका गतिविधिहरू यहाँहरूलाई जस्ताको जस्तै यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ र यहाँ दृष्टिविहीन महिला तथा पुरुषहरू आफ्नो आवाजमा यहाँ आउने उपस्थित हुने सम्पूर्ण पर्यटक भक्तजनहरूलाई आनन्द दिनका लागि उहाँहरूले सुमधुर आवाजमा आफ्नो गीत प्रस्तुत गरिरहनु भएको छ। यहाँहरूले अहिले देखिरहनु भएको छ, उहाँहरूले गाइरहनु भएको यो गीत सुनेर भक्तजनहरूले दान पनि गरिरहनु भएको छ उहाँलाई। र म एकछिन हजुरहरूलाई यो उहाँहरूको सुमधुर आवाज यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् एकछिन यो सुमधुर बाजासहित मादल झाँझ र यो आवाजको यो मिठो धुनीहरूमा देखाइरहन चाहन्छु। एकैछिनलाई हामी चाहिँ यो आवाजमा र यो गीतमा चाहिँ एकछिन रमाइरहँ है त। जय सिद्ध शंकर शंभो जय गिरिजाधीश। दर्शकबिन आराध्य देव भगवान श्री पशुपतिनाथको मन्दिर परिसरमा छौँ र अब हामी ढिला नगरिकन यहाँहरूलाई आराध्य देव भगवान श्री पशुपतिनाथको मन्दिर परिसरमा भगवानको दर्शन गराउनतर्फ यहाँहरूलाई लैजाँदैछौँ। आउनुहोस् लागौँ अब। यस्तै गरी दिदीलाई पनि मैले यहाँ देखिरहेको छु, कलाकार हुनुहुन्छ, उहाँलाई साँच्ची नै भाग्यले नै भन्नुपर्छ। यहाँ देखिरहेको छु आज पशुपतिनाथ आउनुभयो, कस्तो लागिरहेको छ पशुपतिनाथ दर्शन? एकदम आनन्द लाग्छ। मेरो कान्छी छोरी आएको छ अमेरिकाबाट, प्रेरणा भूषाल, अनि त्यहाँ उसलाई दर्शन गरौँ भनेर, र सम्पूर्ण हाम्रो चाहिँ यो टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ नयाँ सालको चाहिँ 2076 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ है नानी। हस् थ्याङ्क यू नानी, थ्याङ्क यू, यति राम्रो विचार हामीलाई दिनुभएकोमा। दर्शकबिन हामीले टेलिभिजनको पर्दामा हास्य व्यङ्ग र विविध विषयलाई समेटेर उहाँका हामीले अभिनय हेरिरहेका थियौँ। यसै क्रममा आज हामी रिपोर्टिङ गर्ने क्रममा उहाँलाई आज हामीले पशुपतिनाथ मन्दिरमा भेट्यौँ र उहाँको शुभकामना 2076 सालको पनि हामीले उहाँको सुन्यौँ र उहाँले सम्पूर्ण हामी टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई शुभकामना पनि दिइसक्नु भएको छ। विभिन्न स्थानबाट यहाँ बाह्य तथा आन्तरिक पर्यटकहरूको आगमन भइरहेको छ। यहाँहरूले अहिले देखिरहनु भएको छ भक्तजनहरूलाई पशुपतिनाथ भगवान्को दर्शन गरेर फर्किँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ कोही, यहाँको दृश्यहरूको अवलोकन पनि यहाँ आउने हुने भक्तजनहरूले गरिरहनु भएको यहाँले देखिरहनु भएको छ। सानो बाबुहरू पनि आफ्नो मातापिताको साथमा पशुपतिनाथ भगवान्को दर्शन गरेर यो क्षेत्रमा रमाइरहेको यहाँहरूले देखिरहनु भएको छ। हरियाली वातावरणमा बस्न जो कोहीलाई पनि साँच्चै नै एकदमै आनन्द आउँछ। दर्शकबिन भक्तजनहरूलाई दर्शन गर्नका लागि सजिलो होस् भनेर यहाँ विभिन्न तवरले यहाँ स्वयंसेवकहरूले यहाँ व्यवस्था मिलाउनु भएको छ र यहाँहरूले देखिरहनु भएको छ दर्शन गर्नका लागि भनेर भक्तजनहरू लाइनबद्ध रूपमा यहाँ बस्नुभएको छ। उहाँको कृपा मिल्छ, उहाँको दर्शन गरेमा आफ्नो मनोकाङ्क्षा पुरा हुने जनविश्वासले विभिन्न स्थानबाट भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ र उहाँको कृपा पनि यहाँ सबैलाई मिलेको हुनाले यहाँ दुरै धेरै नभए कसरी हुन्छ आफ्नो समय मिलाएर यहाँ भक्तजनहरू आउने गरेको पाइन्छ। यहाँले अहिले देखिरहनु भएको छ भगवान्को दर्शन गर्नका लागि भक्तजनहरू लाइन बसिरहनु भएको छ। भगवान् पशुपतिनाथको दर्शन गर्नका लागि भक्तजनहरू लाइनबद्ध रूपमा यहाँ बसिरहनु भएको छ। म उहाँहरूसँग पनि केही कुराकानी गर्ने जमर्को गरिरहेको छु र यस्तै गरी आमालाई यहाँ देखिरहेको छु। आमा कहाँदेखि आउनुभयो? हामी विराटनगरबाट। विराटनगरदेखि यति टाढा टाढा भगवान्लाई त हेर्नु पर्ने
कति बेर भयो लाइन बस्नु भएको भयो एक घण्टा वृद्धहरुको लागि के व्यवस्था रहेन सामा छैन खै सबै एकै छ अब कति बेर सम्म चाहिँ लाइन बस्नु पर्छ होला जस्तो लाग्छ अब यो भगवानले कति बेर बोलाउँछ त्यति बेर सम्म यहाँलाई धेरै धन्यवाद विराट नगरदेखि हेर्नुहोस् त भगवान श्री पशुपतिनाथको दर्शन गर्नका लागि भनेर भक्तजनहरू धेरै टाढा टाढाबाट यहाँ आउनुभएको छ यस्तै गरी युवा वर्गलाई पनि मैले यहाँ देखिरहेको छु कहाँदेखि आउनुभयो म बिरतामोड बिरतामोडबाट दर्शन अहिले विराट नगरको आमा हुनुहुन्थ्यो अहिले बिरतामोडबाट एकजना युवा सधैँ आउनुहुन्छ यहाँ सधैँ होइन आज बहुत राम्रो दिनमा परेको छु सोमबारले गर्दा चारै ढोका भेटेँ मैले बहुत खुसी छु आज एकदमै खुसी हुनुहुन्छ हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई यहाँ आउनको लागि कसरी बोलाउनुहुन्छ सबैभन्दा मैले भन्न चाहन्छु कि सोमबार दिन आउँदाखेरि सबैभन्दा बेस्ट हुन्छ यहाँ आउँदाखेरि चारै ढोका खुला भेटिन्छ तपाईँलाई के लाग्छ पशुपतिनाथ मन्दिरभित्र के छन् यहाँ तपाईँलाई केही थाहा छ अरू म पहिलोचोटि आएको छु थाहा छैन त्यस्तो पहिलोचोटि हो यो अब भित्र गएर कस्तो होला भनेर हजुर दर्शन वृत्तामोडबाट एकजना युवाले भन्नुभयो आज पहिलोपटक हो भन्नुभएको छ यो सोमबारको दिन आउँदा पाउँदा उहाँ एकदमै खुसी छु भन्नुभएको छ साँच्ची नै हेर्नुहोस् त पहिलोचोटि आउनुभयो उहाँभित्र जाँदा कस्तो होला भनेर उहाँको मन पनि एकदमै आतुर भइरहेको छ यो दृश्य देख्दा ओ माई गड साँच्ची नै जो कोहीलाई पनि एकदमै लोभ्याइरहेको हुन्छ यहाँको दृश्यले र यस्तै गरी एकजना दाईलाई मैले यहाँ देखिरहेको छु बच्चा बोकेर लाइन बसिरहनु भएको छ कहाँदेखि आउनुभयो म गौरदेखि बच्चालाई पनि लिएर आउनु भएको रहेछ कतिको धर्ममा आस्था राख्नुहुन्छ 100% राख्नुहुन्छ अहिलेसम्म पशुपतिनाथ मन्दिरमा कतिचोटि आउनुभयो म यो 7-8 पटक होला यहाँ आउँदा कस्तो अनुभूति हुन्छ यहाँलाई यहाँ आएपछि कस्तो मनको आत्मा शान्ति है आएपछि कतै नजाऊ यहीँ बसिरहेको जस्तो लाग्छ है मन्दिरभित्रै बसिरहेको जस्तो लाग्छ आफ्नो बच्चालाई पनि ल्याउनु भएको छ राम्रो संस्कार सिकाउनको लागि हजुर हजुर यहाँलाई धेरै धन्यवाद यहाँहरूले हामीले दर्शकबिन हामीले यहाँ लाइनबद्ध रूपमा बसिरहनु भएका दर्शकहरूसँग भक्तजनहरूसँग कुरा गरिरहेका छौँ यो रमाइलो क्षण आहा कति रमाइलो छ यो लाइन बस्दा पनि उहाँहरूलाई कुन बेला मन्दिरभित्र पुगौँ पुगौँ र दर्शन गरौँ गरौँ जस्तो भइरहेको छ यहाँ बच्चालाई लिएर लाइन बसिरहनु भएको छ र साँच्चै नै यहाँ लाइन बस्दा त्यति बोरिङ छैन त्यति झ्याउ लाग्ने छैन किनभने यहाँको यो परेवा आहा कति रमाइलो हेर्नुहोस् म तपाईँहरूलाई एकछिन यो परेवालाई चारो दिइरहेको दृश्य यहाँहरूमाझ एकछिन देखाउन चाहन्छु यस्तै गरी एकजना दाई यहाँ रक्तदान सम्बन्धीको केही कुरा गरिरहनु भएको छ दिदीबहिनीसँग यो केही कुरा चाहिँ यहाँहरू माझमा एकछिन देखाउन गइरहेको छु यो माने मैले हजुरको कुरा माने हाम्रो यहाँ पहिले ब्लड प्रेसर लिएर तपाईँको अहिले दिन सक्ने अवस्था भएको हो यो रगत चाहिँ बाइचान्स एकाध रगतहरू खेर जान सक्छ किन सर्व रोगबाट सरेका रोगहरू उहाँले गएर ल्याब टेस्ट गर्छ त्यो त अब तपाईँ सबै कुरो टेस्ट गरेर अब यहाँ आएर दिनुहुन्छ भने त्यो पनि भयो फेरि पनि हाम्रो यहाँ के हो भने उहाँले गरेर अनिवार्य रूपमा एउटा सर्दै हो कि सर्व रोगहरूको परीक्षण गराएर रक्तदान गर्नु आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू रक्तदान गरौँ रक्तदान जीवनदान यही नै हो पुण्यको काम वास्तविक पुण्यको काममा सहभागी बनाऊ साँच्चै यो पुण्यको काम हो रक्तदान जीवनदान यसै गरी म दाईसँग केही छोटो कुराकानी गर्न चाहन्छु तपाईँ कहाँदेखि हुनुहुन्छ मेरो जन्म नुवाकोट हो म यहाँको ब्राह्मण हुँ सामाजिक कामहरूमा हामी निरन्तर सक्रिय छौँ आफ्नो घर चलाएर परिवार पालेर यस अन्तर्गत हाम्रो यो हप्ताको दुई पटक शनिबार र सोमबार रक्तदान कार्यक्रम हुन्छ म यहाँको एउटा भोलिन्टियर हुँ दिनमा कति चाहिँ यहाँ भक्तजनहरूले आएर कति रक्तदान गर्नुहुन्छ अब यसमा शनिबारमा हाम्रो एभरेजको 50 सोमबारमा हाम्रो एक फेब्रुअरीमा 35 हुन्छ हामीले कसैलाई भन्दैन हामीले यसरी बोलाउँछौँ इच्छा हुनेहरूले गर्ने हो यो चाहिँ छरिएको शक्तिलाई मानवीय सेवामा जुन हाम्रो लगाउने जुन एउटा सत्सङ्कल्प हो यो चाहिँ सिद्ध भइरहेको छ राम्रो भइरहेको छ अहिलेसम्म करिब 8 वर्षको अन्तरालमा 18,000 नजिक रक्तदाताहरू हामी माझ हुनुभयो यहाँ यो रगत कुन कुन अस्पतालमा चाहिँ पुर्याइने गरिन्छ यो हाम्रो रेड क्रस बालकुमारी जान्छ त्यस भएर हरेक अस्पतालहरूले माग भए बमोजिम रक्तदाताहरूले दिएको रगत यो परीक्षण शुल्क लिएर रक्त यो रेड क्रसले
दिने गर्दछ ब्लड बैंकले दिने गर्दछ यहाँलाई धेरै धेरै धन्यवाद यति राम्रो विचार हामी माझ राख्नु भएकोमा दर्शकबिन म तपाईहरुलाई एकछिन रक्तदान जीवनदान यहाँ हरेक साताको शनिबार र बिहान 8:30 देखि 12:30 सम्म खुल्ला हुने गरेको छ यहाँहरुले देखिरहनु भएको छ र सोमबारको दिन शनिबारको दिन यहाँ रक्तदान कार्यक्रम हुने गरेको रहेछ र एकैछिन म हजुरहरुलाई यहाँको यो दृश्य यहाँहरु माझ देखाउन गइरहेको छु यस्तै गरी यहाँ दिदीहरुलाई मैले देखिरहेको छु यो सर्टिफिकेट लिएर बस्नु भएको छ आउनुस् उहाँहरुसँग पनि केही कुराकानी गरौँ कहाँदेखि आउँदै हुनुहुन्छ म चाहिँ गणेश मान सिंह एकाडेमीमा अहिले रिसेन्टली काम गरिरहेको छु ब्लड डोनेसन प्रोग्रामको लागि म बस्ने चाहिँ मन्डीकटार कति भयो यहाँ भोलिन्टियरको रूपमा काम गरिरहनु भयो मेरो अबाउट 1 इयर भयो यो कार्य गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ धेरै नै खुसी छु एज अ भोलिन्टियर भोलिन्टियरहरूलाई प्राइसलेस भनिन्छ नि होइन त्यही भएर पनि पेड हुँदैन एकदमै खुसी छु किनभने मैले त्यस्तो व्यक्तिको नाम लेख्छु अरू त्यस्तो व्यक्तिको साइन गर्छु जसले साँच्चै नै मनदेखि आफ्नो रक्तदान गर्नुहुन्छ कि साँच्चै नै हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही यस मन्दिरबाट र यो रक्तदान कार्यक्रमबाट केही सन्देश दिन चाहनुहुन्छ दिन चाहन्छु रक्तदान गर्नमा कन्जुसी नगरौँ आज एउटाले हेल्प गर्छ भने भोलि तपाईँहरूलाई पनि अरू कसैको रगत चाहिन सक्छ त्यही भएर रक्तदान ढुक्कले गरौँ साँच्चै नै उहाँको विचार एकदमै राम्रो छ यसै गरी अर्को युवावर्गलाई मैले यहाँ देखिरहेको छु कहाँदेखि आउनुभयो म काठमाडौँबाट काठमाडौँकै हुनुहुन्छ कति भयो यहाँ यो रेड क्रस सोसाइटीमा काम गर्दै आइरहनु 1 इयर भयो अलमोस्ट भोलिन्टियरकै रूपमा कस्तो लाग्छ यो काम गर्न पाउँदा तपाईँको आत्मामा भित्र कस्तो हुन्छ काम आफ्नो उसको आफ्नो मनको शान्तिको लागि गर्ने भोलिन्टियर भनेको होइन त्यही हो के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई टेलिभिजन हेरेर बसिरहनु भएको छ के भन्न चाहन्छु अब रक्तदान भन्ने आफू खुसी दिनु भयो होइन पछि त्यो रगत पनि अब पछि अरू मान्छेहरूलाई काम लाग्छ त्यो यस्तो अब देशमा के यस्तो विपत्ति पर्दाखेरि अब कुनै पहिला पनि के अरे भूकम्पको बेलामा पनि ब्लडहरू सर्टेज भएको थियो नि यस्तो यस्तो ब्लड डोनेसनले गर्दाखेरि पछि त्यसलाई कुनै आगामी यस्तो आइपर्दाखेरि चाहिँ युज हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद साँच्चै नै हाम्रो यो रक्तदान जीवनदान हामीले अलिकति केही रगतले अब कोही मान्छेको जीवन बच्छ भने हामी किन चाहिँ दान नगर्ने आफ्नो रगत होइन यस्तै गरी एकजना युवा ब्लड दिइरहनु भएको छ म उहाँसँग पनि केही कुराकानी गर्ने चमर्को गरिरहेको छु कहाँदेखि हुनुहुन्छ म घरदेखि बस्नु अहिलेसम्म कति पटक रक्तदान गर्नुभयो पहिलोपल्ट यो पहिलोपटक रक्तदान गर्दा कतिको डर लाग्यो एकदमै डर लाग्यो गर्नुपर्छ रक्तदान जीवनदान हो होइन हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ सबैहरूलाई आफूले आएर रक्तदान गरी अरूहरूको जीवनको लागि सर सहयोग गरिदिन म तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद हेर्नुहोस् त अहिलेको युवा अवस्थामा पनि यसरी रक्तदान गरिरहनु भएको छ साँच्चै नि यो देख्न पाउँदा मलाई पनि गरौँ गरौँ लागिरहेको छ तर मलाई पनि डर चाहिँ एकदमै लागिरहेछ अब के गर्ने मैले सकेँ भने म पनि रक्तदान चाहिँ अवश्य गर्ने नै छु र यहाँ अर्को दाईलाई पनि देखिरहेको छु दाई कहाँदेखि हुनुहुन्छ म रौतहट रौतहटदेखि यहाँ चाहिँ किन आउनुभयो म एक्चुली यहाँ पूजा गर्न आएको थिएँ होइन अनि यहाँ हेरेपछि मलाई लाग्यो कि अन द नेम अफ गड होइन अन द नेम अफ ह्युम्यानिटी हामीले यो गर्नुपर्छ कि किनभने सबै रिलिजनले होइन त्यही सिकाउँछ कि मानवता के अनि यो मानवताको लागि हो कि रक्तदान भनेको त्यही भएर म सोचेँ कि रक्तदान गर्नु उपयुक्त होला भनेर कि योभन्दा पहिला कतिचोटि रक्तदान गर्नुभएको छ या छैन हजुर म गरिसकेको छु 10-15 चोटिभन्दा बढी होला मेरो रक्तदान गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ मलाई एकदम खुसी लाग्छ कि समथिङ लाइक रियल सेक्रिफाई के फर ह्युम्यानिटी फर द समथिङ फर द कज होइन त्यस्तो फिल हुन्छ कि साँच्चै नै हाम्रो दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट होइन म यो भन्न चाहन्छु रक्तदान गर्नुपर्छ यसमा खासै जस्तो रक्त सुन्नेपछि नै मान्छेलाई लाग्छ नि रक्त निस्किन्छ लाइक डर हुन्छ त्यो डरबाट बाहिर आएर रक्तदान गर्नुपर्छ जस्तो लाग्छ कि मलाई यसमा भेरी इट्स भेरी नर्मल के भेरी सिम्पल के त्यस्तो केही फिल हुँदैन मजाले दिन सक्नुहुन्छ तपाईँहरू र रक्तदान गर्नुपर्छ सबजनाले त्यही म भन्न चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद मानवीय सेवा नै धर्म हो र रक्तदान जीवनदान रक्तदान गरौँ पुण्य कमाऊ भनेर यहाँ लेखिएको छ साँच्चै नै हामी वैदिक सनातनीहरू धर्म गर्नको लागि भनेर ठुला ठुला मठ मन्दिर जाने गर्छौँ मठ मन्दिरमै पनि बसेर पनि यहाँ रक्तदान कार्यक्रम यहाँहरूले देखिरहनु भएको छ अहिले यहाँ रक्तदान गर्नका लागि भनेर कोही फर्म भर्दै हुनुहुन्छ कोही बुवाहरू यहाँ आउँदै हुनुहुन्छ र यहाँ दिइरहनु भएको छ र एकैछिन म हजुरहरूलाई यहाँको केही दृश्यहरू यहाँहरूमा जस्ताको जस्तै प्रस्तुत गराउने जमर्को गरिरहेको छु
दर्शकबिन यहाँ दर्शन गरेर जोडी नै हुनुहुन्छ जस्तो लागिरहेको छ, उहाँसँग पनि केही कुरा गर्न चाहन्छु। बहिनी र दाजु बहिनी आउनु भएको छ, कहाँदेखि आउनुभयो? हामी त पेप्सी खोलाबाट। पेप्सी खोलाबाट आउनुहुन्छ सधैँ यहाँ? आइरहन्छु, हिजो पनि आएको थिएँ, आज आइरहन्छु, टाइम टाइममा आइरहन्छु। कति समय लाग्यो दर्शन गर्नको लागि? गर्न त्यति टाइम लागेन, यस्तै एक घन्टा एक डेढ घन्टा। लाइन बस्नु पर्यो? लाइन अलिकति। कति समय बस्नु भयो लाइन? समय धेरै बसिनँ लाइन, 15-20 मिनट। आज दर्शन गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ? खुसी नै छु, मन्दिर दर्शन गर्न आएको बेला दर्शन गर्न त खुसी नै हो नि। एकदम साँच्ची नै दर्शन गर्न पाउँदा जो कोहीलाई पनि खुसी लाग्छ, र दिदीसँग पनि कुरा गरौँ न त एकछिन, कस्तो लाग्यो आज? धेरै रमाइलो लाग्यो। कतिको विश्वास गर्नुहुन्छ भगवान्प्रति? धेरै विश्वास गर्छु, आज मैले शिवको धेरै नै ध्यानै गर्छु, म शिवकै भक्त हुँ, धेरै नै मनपर्छ मलाई। हजुर, व्रत पनि बस्नुहुन्छ? साउनको चाहिँ एक महिनै बस्छु मैले, केही पनि नखाइकन। अरू सोमबार चाहिँ त्यति बस्दिनँ, तर एकदमै विश्वास गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले पनि व्रत बस्छु साउनको सोमबार, र अहिले सोमबारको दिन पनि यहाँ दर्शन गर्न आएको पनि उहाँले बताउनु भयो। भक्तजनहरू कतिपय दर्शन गरेर फर्किरहनु भएको छ भने दर्शन गर्नका लागि भनेर दुईवटा लाइन यहाँ हजुरहरूले देखिरहनु भएको छ, दुईवटा लाइन मिलाएर बस्नुभएको छ। एकदम सहज तरिकाले एकदम आनन्दसँग बस्नुभएको छ, यो देख्दा त कति रमाइलो लागिरहेको छ मलाई। कुन बेला मलाई पनि गएर दर्शन गर्नु जस्तो भइरहेको छ। दर्शकबिन अब हजुरहरूलाई पनि मैले मनोरञ्जन दिनै छ, यहाँको गतिविधिहरूलाई देखाउनु नै छ। अब बिस्तारै बिस्तारै यहाँको गतिविधिहरू यहाँलाई अहिले मैले देखाइरहेको छु, र यो दृश्य हेरेर हजुरहरूलाई पनि कुन बेला पशुपतिनाथ मन्दिर आउँ र दर्शन गरौँ जस्तो लागिरहेको छ। जुनसुकै कुनामा हुनुहुन्छ भने हजुरहरू जुन दिन पनि आएर यहाँ दर्शन गर्न सक्नुहुन्छ। वृद्ध, युवा, बच्चादेखि लिएर यहाँ सम्पूर्ण आफ्नो परिवार मिलेर यहाँ दर्शन गर्नका लागि भनेर आउनुभएको छ। यहाँहरूले देखिरहनु भएको छ, एकदम आनन्दसँग दर्शन गरेर फर्केर एकदम खुसी, अर्कै चमक आएको छ उहाँहरूको अनुहारमा, यहाँहरूले देखिरहनु भएको छ। अब हामी श्री पशुपतिनाथको मन्दिरभित्र पुग्न लागिसकेका छौँ, र यहाँ लाइन लाएर एकदम लाइनबद्ध रूपमा भक्तजनहरू आफ्नो अनुशासित भएर बसिरहनु भएको छ। दर्शकबिन अहिले यहाँ श्री पशुपतिनाथ मन्दिरको मूल प्रवेशद्वारमा छौँ, र यहाँ मूल प्रवेशद्वारबाट भक्तजनहरू दर्शन गर्नका लागि भनेर लाइनबद्ध रूपमा बसिरहनु भएको छ। यस्तै गरी दर्शन गरिसके पश्चात भक्तजनहरू फोटो पनि खिच्दै हुनुहुन्छ, मूलद्वारै देखिने गरी उहाँहरूले फोटो खिचिरहनु भएको छ। विभिन्न स्थानबाट भक्तजनहरू यहाँ आउने गरेको पाइन्छ, विभिन्न देश विदेशबाट पर्यटकहरू आएर एकदमै रमाएर फोटो खिचिरहेको अवस्था पनि यहाँले देखिरहनु भएको छ। दर्शकबिन साँच्चै नै यो दृश्य देख्दा त हामीलाई यति रमाइलो लागिरहेको छ।
छाता उडेर बसिरहनु भएको छ दिदी उहाँसँग पनि केही एकछिन कुराकानी गरौँ दिदी कहाँदेखि हुनुहुन्छ हजुर म सैनपुरबाट कति बेर भयो लाइन बस्नुभएको बसेको अब एक घन्टा भइसक्यो एक घन्टा भइसक्यो गाह्रो त अब भगवान्को थानमा आउँदा गाह्रो साह्रो त भइहाल्छ त्यही पनि कष्ट त गर्नु पऱ्यो नि यहाँ आउँदा तपाईँलाई कस्तो चाहिँ महसुस हुन्छ आनन्द महसुस हुन्छ अहिलेसम्म पशुपतिनाथ मन्दिरमा कति पटक आउनुभयो त्यो त गनेर कहाँ साध्य लाग्छ अब पहिल्यैदेखि अब शिवको भक्त अब आइराख्ने हो अब फुर्सद भए बेलामा आफ्नो इच्छा लागेको बेलामा यसो व्रत बसेको बेलामा आइराख्ने हो हजुर धन्यवाद दिदीले पनि यहाँ भन्नुभयो एक घन्टादेखि लाइन बसिरहेका छौँ भगवान्को दर्शन गर्नका लागि भनेर साँच्चै नै भगवान्को दर्शन गर्नलाई त्यति सजिलो पनि छैन विशेष गरी यहाँ सोमबारको दिन र शनिबारको दिन भक्तजनहरूको एकदमै भिड लाग्ने गर्दछ र यहाँ अहिले भिड देखिरहनु भएको छ सेल्फी खिचिरहनु भएको छ भगवान् पशुनाथ मन्दिरको दर्शन गरेर आउनुहोस् उहाँ जोडीहरूसँग पनि एकैछिन हामी केही कुराकानी गरौँ उहाँहरू एकदम रमाइरहनु भएको छ सेल्फी लिइरहनु भएको छ दर्शन गरिसक्नुभयो हजुर दर्शन गरेर फर्किसकेको कहाँदेखि आउनुभयो अहिले काठमाडौँदेखि हो हुन्छ महेन्द्रनगरबाट कति बेर बस्नु पऱ्यो लाइनमा अघि दर्शन धेरै लामो छ हामीले चाहिँ लाइन पुरै राखेनौँ अलिक दर्शन गरेर भित्र गएर सर्टकट 15 मिनटमै काम सक्यो लाइन लाग्यो भने मलाई लाग्छ 3 घन्टा जति लाग्छ होला हजुर दर्शन गरिसक्नुभयो कतिको विश्वास राख्नुहुन्छ भगवान्प्रति भगवान्प्रति मेन कुरा भनेको मनको शान्तिको लागि हो होइन टोटल्ली अब प्लान बिलिफ भन्दा पनि म पनि विश्वास राख्ने भनेको अब रिलिफ हुन्छ अलिकति शान्ति मिल्छ मनको शान्ति हुन्छ भन्ने हिसाबले मात्र हो दिदीलाई पनि एकैछिन जोड्न चाहेँ मैले कस्तो लाग्यो आज पूजा गर्दा यहाँ पशुपतिनाथ मन्दिरमा धेरै राम्रो अनि मनमा शान्ति भएको छ कतिको विश्वास राख्नुहुन्छ व्रत पनि बस्नुहुन्छ हजुर व्रत पनि बस्छ विश्वास धेरै लाग्छ त्यही भएर आउँछ धन्यवाद विश्वास लिने हो सबै कुरा अडिने भनेको जोडिने पनि भनेको उहाँहरूसँग हामीले कुराकानी गरिसकेका छौँ र यहाँ आमालाई पनि मैले देखिरहेको छु उहाँसँग पनि एकछिन केही कुराकानी आपको कैसा लग रहा है पशुपतिनाथ मन्दिर में आप आए बहुत ही अच्छा लग रहा है बहुत अच्छा आप इंडिया से इंडिया से है मुंबई मुंबई से कब आए आप यहाँ नेपाल में कल आए आप कितने बार आ चुके हैं ये पशुपतिनाथ पहली बार आए पहली बार हाँ हाँ पहली बार आए आपको इस मंदिर के बारे में पहले कब पता था कैसे पता साल पता था बहुत साल पहले पता था लेकिन आना नहीं हुआ कभी आज आपने वो दर्शन कर ली तो कैसा लगा बहुत ही खुश हुआ बहुत ही खुश है मेरे हाँ मेरे साथ मेरे जवाई है लड़की है नातू है सब बराबर हम सब आए आप सब लोग आए न्यू ईयर मनाने के लिए आए न्यू ईयर मनाने के लिए आए शंकर जी का दर्शन करने के लिए आए जी आप टेलीविजन देख रहे हैं तो दर्शक को यहाँ आने के लिए इंडिया से वो क्या संदेश भेजना चाहती है आप सब लोग आइए आपकी इच्छा पूरी होगी यहाँ आके तो आप सब लोग आने का जी आपको बहुत बहुत शुक्रिया दर्शक भाइ हामीले साँच्चै नै एकदम कस्तो खुसी लागिरहेको छ हामीले भारतबाट पाल्नुभएको दर्शकसँग पनि अहिले कुरा गऱ्यौँ भारतदेखि यहाँ आउनुभएको छ यो पशुपतिनाथ मन्दिरको दर्शन गर्नका लागि भनेर भक्तजनहरू यहाँ हेर्नुहोस् त कस्तो मजाले दर्शन गरेर फर्किरहनु भएको छ अहिले एउटा लाइनमा लाइनबद्ध रूपमा उहाँहरू बसेर दर्शन गर्नका लागि कुन बेला पालो आउँछ भनेर एकदम आतुर भएर उहाँहरू बसिरहनु भएको छ सोते पादयुगम रवि रुद्र पितामह भीष्ममुखम हरिचंद दर्शकबिन हामी अहिले श्री पशुपतिनाथ मन्दिरको मूल प्रवेशद्वारमा छौँ यहाँ विभिन्न क्षेत्रबाट भक्तजनहरूको आगमन हुने गर्दछ यस्तै गरी यहाँ देखिरहनु भएको छ दृश्यमा यहाँ अशक्त पनि यहाँ दर्शन गर्नका लागि भनेर आउनुहुन्छ र विभिन्न क्षेत्रबाट पनि यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ यहाँको कृपा मिल्छ भनेर यस्तै सामान पर्दैन म यस्तै गरी यहाँ भारतबाट पाल्नुभएको केही व्यक्तित्वहरूलाई मैले यहाँ देखिरहेको छु आउनुहोस् उहाँसँग पनि केही कुरा आपको स्वागत है इन्डिया से कुम्भ नगरी प्रयागराज से सन्तोष गुप्ता अनिता गुप्ता भगवान पशुपतिनाथ का दर्शन करने के लिए आए हैं बहुत ही अच्छा दर्शन हुआ है और भगवान से यही कामना है कि वो सबकी इच्छा हमारी इच्छा के साथ पूरी करें जिससे कि हम बार बार उनके दर्शनों को आ सकें धन्यवाद
जी आपको बहुत बहुत शुक्रिया। ऐसे करके मैंने दूसरी जी वहाँ को देख रही हूँ, वहाँ से बात करने का मन कर रहा है। आप पहली बार आई है क्या? हाँ पहली बार आए हैं हम, आके बहुत अच्छा लगा यहाँ पे आके। हमको इतना सुकून मिल रहा है कि ये होता है कि बार बार आए यहाँ पे। कैसे पता आपको ये नेपाल में ये पशुपतिनाथ मंदिर है और कैसे आए थे? हम लोग का नाम ही है ना शास्त्री है ये शिवलिंग, क्योंकि केदारनाथ का जो है कि एक रूप है। हम लोग केदारनाथ भी गए हुए हैं, इंडिया में जो ज्योतिर्लिंग है, तो उसी का एक कथा है कि जो भगवान शिव का सिर था वो जो है कि भगवान पशुपतिनाथ के रूप में है और धड़ जो है कि केदारनाथ में है। तो एक इच्छा थी कि ज्योतिर्लिंग तभी पूरी होती है केदारनाथ, और पशुपतिनाथ के दर्शन करने के बाद द्वादश ज्योतिर्लिंग में एक ज्योतिर्लिंग ये पूरी हमारी हुई है। भगवान विश्वनाथ के ज्योतिर्लिंग भी हम दर्शन किए हैं, बाबा बैद्यनाथ जी ज्योतिर्लिंग का दर्शन कर चुके हैं। अब आगे जो है भगवान की जैसे इच्छा होगी द्वादश ज्योतिर्लिंग पूरा करेंगे। जी आपको बहुत बहुत शुक्रिया। दर्शकबिन हामीले भारतबाट पाल्नु भएका भक्तजनहरूसँग पनि कुराकानी गरिसक्यौँ। हजुरहरूले अहिले देखिरहनु भएको थियो, उहाँले भन्नुभयो कि केदारनाथको केदारनाथ भारतमा हुनुहुन्छ उत्तराखण्डमा, र शास्त्रमा लेखे अनुसार पशुपतिनाथको दर्शन गरेपछि मात्रै चाहिँ सम्पूर्ण हाम्रो इच्छा मनोकाङ्क्षा पुरा हुने कुरा उहाँले गर्नुभएको थियो। र यस्तै गरी यहाँ एकजना आमालाई पनि मैले देखिरहेको छु, उहाँसँग पनि केही कुराकानी गर्ने जमर्को गइरहेको छु। आमा यहाँलाई स्वागत छ। नमस्कार, म यहाँ गोपी कृष्णहल सरस्वती नगरबाट आइरहेको छु। आज सोमबार वैशाख महिनाको भएर श्री पशुपतिनाथलाई दर्शन गर्न भनेर केही जाने छैन, प्रभु शिवलाई ओम नमः शिवाय ओम नमः शिवाय भनी दर्शन गर्ने। उहाँले अघि भन्नुभयो म उसको योगाको पनि म टिचर, म पनि त्यही योगाको टिचर भएर यहाँ सरस्वती नगर मन्दिरमा सिकाउने गरेर गर्दैछु म पनि त्यसैको योगाको। कति भयो यो योगा? 4 वर्ष भयो राधाकृष्ण मन्दिरबाट यो सधैँभरि भइरहन्छ त्यहाँ। दर्शकहरूलाई योगाको बारेमा के भन्न चाहनुहुन्छ? सबैले योगा गरेमा स्वास्थ्यलाई राम्रो हुन्छ, लाभ हुन्छ। हाम्रो अब बसेर बिहानभरि सुत्नुभन्दा त हिँड्नु योगा गर्नु नै धेरै राम्रो हो, होइन? अब त्यो सबैले कुरा बुझिया हुँदैन, होइन? न त म धेरै मेरो हात खुट्टा नचल्ने, यस्तो गोडा नचल्ने भइरहेको थिएँ। योगामा गएपछि मलाई एकदम ठिक भयो, ढाड दुख्ने थियो एकदम राम्रो भयो। साँच्चै नै योगाले त मान्छेलाई धेरै नै उ गर्छ, व्यायाम हो, एउटा शारीरिक व्यायाम हो। यहाँलाई धेरै धेरै धन्यवाद आमा, यति राम्रो विचार राख्नु भएकोमा। Ooh.